सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको कोमल चरणकमलमा अनन्त सेवा ढोक गर्दछौँ। महागुरुआमा र बालगुरुज्यूको कोमल चरणकमलमा अपार सेवा ढोक गर्दछौँ। सदा सर्वदा उहाँहरूको शरणमा समर्पित भाव लिएर अपार आदर सम्मान र विश्वासपूर्ण श्रद्धा भक्ति आस्था र भर भरोसाले युक्त भई यहाँ उपस्थित हामी सम्पूर्ण सङ्घ भक्त शुभचिन्तक र भक्त अनुयायीहरू उहाँ गुरुज्यूमा अपार वन्दनासहित कोटि कोटि प्रणाम गर्दछौँ। स्वर्गलोकमा विराजमान रहनुहुने सर्व परमात्मा भगवानहरूप्रति उच्च सम्मान भाव प्रकट गर्दै अनन्त सेवाडोक गर्दछौँ। लोक लोकोत्तरका सर्वपूजनीय मार्ग गुरु र गुरुमार्गहरूको शरणमा शरणागत भई अपार वन्दना। अनुपम कल्याणकारी सुखप्रदाले परिनिष्पन्न बोधि मार्गदर्शन मैत्री धर्मको नीति नियमलाई गुरुमार्ग गुरुहरू मार्फत ज्ञानको ज्योति प्रकाशित गरी मानव समाजमा देखिएका गलत सिद्धान्त र अन्धविश्वासभित्र रुमलिएर सद्धर्म र गुरुबाट वञ्चित रही लोपोन्मुख अवस्थामा रहेको सर्वमैत्री भावपूर्ण सम्मान विश्वास श्रद्धा भक्तिको अस्तित्व पुनर्स्थापना गरी मानव सभ्यता जगत प्राणीको उद्धार संरक्षण एवं असंख्य प्राणीको मुक्ति र मोक्षको निमित्त बाधक ती अज्ञानताको जडलाई नष्ट गर्न अवतरित हुनुभएको महासम्बोधि धर्मसङ्घ गुरुज्यूको पाउमा नमन गर्दछौँ। यहाँ मञ्चमा आफ्नो समय दिएर सार गर्भित तथ्यपूर्ण समय सापेक्ष तथा बोधगम्य विचारहरू प्रस्तुत गर्नुहुने सम्पूर्ण राजनैतिक नेताहरू, संस्कृतिविदहरू, समाजशास्त्रीहरू, इतिहासविदहरू, धार्मिक गुरुहरू, पत्रकार बन्धुहरू, विदेशी सङ्घहरू र अन्य महानुभावहरूमा हृदयदेखि नै हामी गुरुहरूको तर्फबाट मैत्रीय स्वागत गर्दै सर्वमैत्री मङ्गलम। धर्मगुरु शुभचिन्तक सम्पूर्णको यस गरिबामय उपस्थितिले सजिएको यस मैत्री धर्म परिसंवाद कार्यक्रममा गुरु धर्मको नेतृत्व गर्दै सन्यासी गुरुमार्ग गुरुले उहाँ धर्मसङ्घ गुरुज्यूको यथार्थ वचनलाई यहाँहरू समक्ष प्रस्तुत गर्न तपाईँ हाम्रो पुण्यको कारणले संयोगवश जुरेको छ। बोधि मार्गदर्शन मैत्री धर्मको सान्दर्भिक विषयवस्तुलाई राख्ने क्रममा गुरुमार्गले लिएको समय अवधि अलि लामो हुन सक्छ, किनकि लोक सामु वास्तविक तत्त्वहरूलाई राख्नुपर्ने हुन्छ। जे भए पनि कृपया सबैले धैर्यता अपनाई गुरुवचनहरूलाई श्रवण गरिदिनु हुन विनम्र मैत्री अनुरोध गर्दछ। समस्त मानव जातिदेखि लिएर असङ्ख्य प्राणी र वनस्पतिको संरक्षण प्रवर्धन तथा सृष्टिसिद्ध संसारको सन्तुलन कायम गरी विनाश हुनबाट जोगाउन र मानव जातिलाई सत्य धर्म र मार्ग बोध गराउँदै मुक्ति र मोक्ष प्रदान गरी अनन्तकालसम्म सत्य धर्म मार्गहरू प्रतिपादन गराएर लोकमा सर्वमैत्री भाव फैल्याउनु यसको मुख्य कार्य हो। उहाँ धर्मसङ्घ गुरुज्यूले प्रतिपादन गर्नुभएको बोधि मार्गदर्शन मैत्री धर्मको नीति नियमलाई पालना गरी चित्तमा मैत्री भाव उत्पन्न गराई आफ्नो लागि मात्र नभएर सर्व प्राणीको मुक्ति मोक्ष प्राप्ति हुने सद्धर्म कर्म गरी अनन्तकालसम्म संसारमा सात्विक धर्मको विस्तार गरेर देवभूमि सुखवती लोक जस्तै सुसम्पन्न बनाई परमात्मा भगवानप्रतिको अपार आदर सम्मान र विश्वासपूर्ण श्रद्धा भक्ति आस्था समझदारी र भरभरोसाको माध्यमद्वारा आत्मा र परमात्मा बीच हुने सुमधुर सम्बन्धलाई मजबुत बनाउने धर्म मार्गदर्शन नै बोधि मार्गदर्शन मैत्री धर्म हो। यसै गरी संसारमा धर्मको सूर्य उदाइसकेको छ। आखिरकार एक दिन सबैले उक्त धर्मको महाज्ञानको प्रकाश लिनु नै छ। नलिई सुख पाउने पनि छैन। मैत्री धर्मको यथार्थ पक्ष नै सर्वहिताय र सर्वसुखायमा निहित छ। मानिलिउ एउटा सद्धर्मले लोकमा कसरी अशान्ति फैलाउन सक्छ, भेदभाव सिर्जना गर्न सक्छ। यदि धर्मले नै संसार बचाउनुको साटो शान्ति विस्तार गर्नुको साटो ठिक विपरीत गर्नु के त्यसलाई धर्म मान्न सकिन्छ? के त्यो धर्मको कार्य हो? पक्कै होइन। यो सब दुष्ट आत्माहरूको खेल वा कार्य मात्रै हुन्, कुनै सद्धर्म गर्नेहरूको होइन र हुन पनि सक्दैन। धर्मले नै
अब संसारमा यसरी आफ्नो सत्यतालाई छोड्दै जाने हो भने संसार बचाउने केले? यो प्रश्न गम्भीर छ। यो हो आज यही सत्य पक्षमा मैत्री धर्म आकाश चाहिँ अडिलो, धरती चाहिँ थामिलो भएर सबैको पक्षमा उभिएको छ, जहाँ कयौँ प्रहारहरू सहँदै, चोटहरू सहँदै, आक्रोश र असमझदारी देखाउनुको साटो होसियार बन्दै, चेतनशील हुँदै, संवेदनशील हुँदै, महाकठोर बन्दै, धारण गर्दै, बिग्रेकोलाई सपार्दै, टुटेको र फुटेकोलाई जुटाउँदै, जोरजाम गर्दै, सबैलाई एउटै ठानी कुनै प्रकारको क्लेश आवरण रहित सर्वको उद्धार गर्ने कार्यमा तल्लीन रहेको यो वर्तमान क्षणले चित्रण गरिरहेको छ। यहाँ उपस्थित या अनुपस्थित समस्त पुण्यवान आत्माहरू जो पर्याप्त पुण्य र ज्ञान गुणको अभावले गर्दा दुर्भाग्यवश मोक्ष वा स्वर्ग प्राप्त गर्न नसकी पुनः फेरि मानव जन्म सिद्ध गर्यौँ, तर मोक्ष हुन नसके तापनि पर्याप्त पुण्य फलको कारण हामीले फेरि दुर्लभ मनुवा भएर जन्म सिद्ध हुन पाउँदा भाग्यशाली त छौँ नै। अब पाएको यो अवसर नगुमाउन आग्रह गर्दै सत्य धर्म र गुरुको अनुसरण गर्नु अनिवार्य छ। जन्मसिद्धसँगै त्यो पुण्य र ज्ञान समाप्त भइसकेकोले त्यसको कुनै फल नहुने हुँदा पुनः फेरि शून्यबाट नै पुण्य आर्जन गर्दै गुरुहरूबाट अपार कृपा आशीर्वाद प्राप्त गरी मनुष्य लोकको जन्म नभई परम सुख लोकको वास सिद्ध गर्ने हो। यसमा मनुष्य रूपी प्रत्येक आत्मा स्वयं आफै जिम्मेवार हुनुपर्ने आफ्नो ठाउँमा छँदैछ। उहाँ धर्मसङ्घ गुरुज्यूको विभिन्न कालखण्डको जन्महरूमा प्राप्त अथाह पुण्यको फलस्वरूप सम्पूर्ण परमात्माहरूको सहमतिमा संसारमा फेरि सद्धर्म विस्तार गरी मानव जगतको उद्धार गर्न जन्मसिद्ध हुनुभयो। फलत आज हामीले धर्म कर्म गरी मोक्षको स्थानमा जान सक्ने मार्गदर्शन पाइरहेका छौँ। स्वयं म आफैको विगत र वर्तमानको परिवर्तनलाई हेर्छु। सबै महात्मा गुरुमार्ग गुरु र सङ्घभक्त अनुयायीहरूलाई हेर्छु। सुरुवातको अवस्था र अहिलेको अवस्थामा देखिएका परिवर्तनहरूलाई भित्री देखि नै निहाल्न पुग्छु। उहाँ धर्मसङ्घ गुरुजीको अनुसरण गरी धार्मिक यात्राको दौरानमा यी आँखाले देखेका तिनै सकारात्मक परिवर्तनका दृश्यहरू सबैमा छाएको महसुस गर्न पाउँदा यो शिर गर्वले उच्च भएको प्रतीत हुन्छ। हे पुण्यवान आत्माहरू, हाम्रो आफ्नो क्षमता र ह्याउले भ्याएसम्म आफूले सफलता हासिल गरेको विधामा हामी विद्वान त छौँ नै, तर यतिले मात्र हाम्रो यो दुर्लभ जीवनको अर्थ सार्थक हुन सक्दैन। यो क्षणिक जीवनको मृत्युसँगै समाप्त भएर जानेछ। यसैले कुनै फल उपलब्ध गराउने छैन। यो क्षणिक जीवनको मृत्युसँगै समाप्त भएर जानेछ। यसले कुनै फल उपलब्ध गराउने छैन। अत सूक्ष्म ढङ्गले आफ्ना सम्पूर्ण बुद्धि विवेक र चेतनालाई उच्च सद्गुरु र धर्मको बोध गराउँदै आत्म उद्धारको यात्रामा समावेश छौँ। योभन्दा महान कार्य अरू के हुन सक्छ? आखिरकार एक दिन त संसार छोड्नु नै छ। उहाँ आज्ञा गर्नु धर्मको दृष्टिमा सर्व आत्मा परिचित छन्, कुनै अलग छैन। यी सर्व मानव आत्मा र सृष्टि सिद्ध संसारको एकमात्र उद्गम वा उत्पत्ति स्थल धर्म रहने हुँदा कसरी धर्मबाट अपरिचित वा अलग रहन सक्छ? यो असम्भव छ। धर्मको वास्तविकतालाई बुझ्न र चिन्न नसक्नुको दोष तिनै विभिन्न कारणवश हामीमा उत्पन्न महाभ्रमहरू हुन्, जो कि सद्धर्म मार्गलाई बोध गर्ने प्रयास गर्न सकिरहेका छैनौँ। अत सर्व आत्माले मोक्ष प्राप्त गरे पनि अथवा भौतारी नपुगे पनि र अन्तमा नष्ट भएर गए तापनि धर्मको द्वारमा पुगेर अन्त हुनु निश्चित छ। म नास्तिकवादी, धर्ममा विश्वास गर्दिनँ। म ईश्वर भगवानको सत्ता मान्दिनँ, पुनर्जन्ममा विश्वास गर्दिनँ। म भौतिक विज्ञानको सत्तालाई मात्र मान्छु। मनुष्यले जे भन्दा पनि धर्मको अगाडि केही पार लाग्ने छैन। उसले गरेको कर्मको लेखाजोखा तय हुनु नै छ। फलत आत्माले कि त मोक्ष प्राप्त कि त विनाश प्राप्त। यसको मतलब स्वर्ग कि नरक
वा अन्य लोक, सर्वज्ञान कि अल्पज्ञान, महासुख कि महादुःख, यसरी कुनै न कुनै रूपमा कर्म अनुसार सम्पूर्ण आत्माले अन्तमा ठाउँ पाउने निश्चित छ। नरकको अर्थ नै नष्ट भन्ने बुझिन्छ। आगोले डढेको माटोमा बीज उम्रन असम्भव भए जस्तै हो। संसारमा रहेर आत्माले पनि महापाप कर्महरू गर्न पुग्दा नरकको बास सिवाय अरू स्थान हुने छैन। ती महापाप कर्महरू भन्नुपर्दा सद्धर्म र गुरुलाई नष्ट गर्न षड्यन्त्र बनाई कुचेष्टा गर्नु, संसार नष्ट गराउने कार्यमा संलग्नता हुनु, भारी मात्रामा वनजङ्गलदेखि लिएर जीवजन्तु नष्ट गर्ने र गराउने कार्यमा लागि पर्नु, द्वन्द्व युद्ध जस्ता महानरसंहार हुने योजना बनाउने कार्य गर्नु, जीवनभर जीव हत्या गर्नु जस्ता आदि महापाप कर्म गर्नु नै आफ्नो आत्मालाई नष्ट गर्नु हो। धर्मको विषयमा पारङ्गित भएर अपार ज्ञान गुण हुँदैमा जीवनभर धर्म दान तप ध्यान योग साधनामा निपुणता र विशिष्ट हुँदैमा मात्र पनि मोक्ष प्राप्ति गर्न असम्भव छ। भूत भविष्य हेर्न सक्ने, देवी देवताको आशीर्वाद प्राप्त गर्दैमा पनि मोक्ष प्राप्त गर्छ भन्ने हुँदैन। त्यसकारण वास्तविक मोक्ष प्राप्त गर्न सर्वप्रथम मुक्ति मोक्ष प्राप्त गरिसकेका गुरुहरूको अधिष्ठान कृपा र आशीर्वाद अनिवार्य रहन्छ। उहाँहरूले मार्गदर्शन गरेको नियममा त्रुटिरहित पालना चाहिन्छ। संसारको लागि योभन्दा अर्को उपाय रहेको छैन, किनकि माथि परमात्मा भगवानहरूको धर्मको विधि विधान र सिद्धान्त एउटै रहेको छ। त्यसकारण संसारमा बिरलै मात्र मनुष्यहरूले महान धर्मगुरुहरूको भर भरोसामा स्वर्गको स्थान प्राप्त गर्न सकिरहेको हुन्छ। अन्य भने यो संसारमा जन्मनु र मर्नुमा मात्र सीमित रहन पुगेको हुन्छ। हजारौँ वर्ष पहिले मनुष्यले मोक्ष प्राप्त गर्न जति सरल थियो त्यसको ठिक विपरीत वर्तमान समयमा रहेको छ, किनकि मानव आत्मामा धर्मप्रतिको सकारात्मक सोच विचार र भावना लोप हुँदै जाँदा, धर्ममा देखावटी ज्यादा, मेरै मात्र सर्वश्रेष्ठ ठान्दा, सद्धर्मप्रतिको सङ्कीर्ण सोच विचारले आत्मा र परमात्मा बीचको सुमधुर सम्बन्ध कायम हुन नपुग्दा, धर्मको सत्तालाई विश्वास नगरी भौतिक मनोरञ्जनका विषयवस्तुमा भुल्दै मनुष्यहरूमा देखेका विकृति विसङ्गति तुच्छ सोच बोली वचन भेदभाव जस्ता कार्यहरूले गर्दा सत्यताले भरभरोसा छोडिसकेको अवस्था, यस्तै प्रमुख रूपहरूले गर्दा मोक्ष प्राप्त गर्न कठिन भइरहेको अवस्था छ। तर हामी आज उहाँ गुरुज्यूको अपार कृपा पुण्यको प्रभावले अथवा उहाँको यो उपस्थित समयकालमा आत्माले सजिलै मोक्ष प्राप्त गर्न सकिन्छ, किनकि उहाँमा यसको उपाय रहेको छ। मात्र हामीले उहाँको अनुसरण गर्नु पर्ने हुन्छ। यो संसारमा सुख न सदा रहन्छ न त दुःख नै। क्षणिकको भोगलाई मेटाउन कुनै वस्तु सेवन गरे जस्तै हो। भोग लाग्नु एकछिनको लागि सुखको आभास हो भने भोग मेटाउनु सुखको आभास हो। संसारको सुख केवल गहिरो निन्द्रामा देखेको सपना झै भएको हुँदा भ्याउँचेपछि क्षणभरमै भताभुङ्ग भएर आफूलाई वास्तविकतामा पाए जस्तै यो संसारको यी क्षणभङ्गुर प्रकृतिलाई बोध गरी आफूमा ज्ञानको ज्योति बालेर सदाको सुख प्राप्त गर्नतर्फ धर्म कर्म गर्नु पर्दछ। त्यसकारण महाज्ञानी मनुष्यहरूले संसारमा न सुखको अनुभूति गरेको हुन्छ न त दुःखको नै। यसलाई उनीहरूले आफ्नो शरीरको छाया झै ठानेर आसक्ति रहित कर्म निष्ठाका साथ जीवन निर्वाह गर्दछ र अन्तिम सत्यताको खोजमा आफ्नो सम्पूर्ण जीवन समर्पित गरेको हुन्छ। आत्माको अनन्त गुण र विशेषता रहँदै आएको छ। यसरी संसारमा मानव शरीरलाई सजाउन र बचाइराख्न अनिवार्य घाँस बाँस र कपास चाहिन्छ, हावा चाहिन्छ, घाम चाहिन्छ, यसरी धेरै विषय वस्तुहरू चाहिन्छ। त्यसरी नै यो आत्मा भन्ने चेतनशील तत्त्वलाई पनि आफ्नो अस्तित्व बचाइराख्न धर्म चाहिन्छ। गुरुहरूको कृपा र आशीर्वादको साथमा मैत्री भावना चाहिन्छ, ज्ञान गुण चाहिन्छ, किनकि यहाँ शरीर र आत्मा अलग रूपहरू भएको
यी दुवैको आवश्यकता पनि फरक रहँदै आएको बुझ्न सकिन्छ। त्यसकारण यहाँ आत्मा भन्ने तत्त्व छ जुन महाप्रकाशवान छ र उक्त आत्मा आफ्नो आवश्यक तत्त्वहरूको खोजमा कयौँ समयदेखि रहँदै आएको छ। यहाँ शरीर नासर छ, चाहेर पनि नित्य बनाउन सकिँदैन, तर आत्मालाई चाहेर नित्य बनाउन पनि सक्छ र नासर बनाउन पनि सक्छ। संसारमा हामीले खालि नासर शरीरको लागि मात्र सोच्यौँ, आत्माको लागि भने कमै मात्रामा चिन्तन मनन गरेको पाइयो। यो सब हामीमा भएको अज्ञानताको कारणले गर्दा पनि हुन सक्छ। अब आत्मालाई अमरत्व बनाउने या नष्ट गर्ने यो तपाईँ स्वयंको हातमा रहन्छ। यो संसारमा सबैले पाएको एक स्वतन्त्र दुर्लभ अवसर हो। यहाँ आत्मालाई शाश्वत बनाउन परमात्मा कृपा, पुण्य, ज्ञान गुण र मैत्री भावको अनिवार्यता अपरिहार्य छ, किनकि आत्मालाई अमर बनाउने अमृतमय पोषक तत्त्वहरू योभन्दा अरू हुन सक्दैन। तर यसको ठिक विपरीत कर्म गर्न पुगेमा आत्माको ज्योति पापले गर्दा बिस्तारै निभेर गई अन्तमा विनाश हुने निश्चित छ। धर्ममा यो सिद्धान्त सर्व आत्मामा एक समान लागू हुने गर्दछ। उदाहरणको रूपमा पशु प्राणीलाई लिन सकिन्छ। कुनै समय उक्त पशु प्राणी पनि परमात्मा स्वरूपमा मनुष्य झैँ विवेकशील रहेको थियो, तर पाप कर्मले गर्दा पशु योनिको जुनी प्राप्त गर्न पुग्दा उसले अब कहिले पनि धर्म कर्म गर्न सकिने मति उत्पन्न हुन सकेन। अत ऊ निरन्तर विनाशतर्फ अघि बढिरहेको पुष्टि हुन्छ। मानव भएर त सद्धर्म गर्ने मति उत्पन्न हुन महाकठिन छ भने झन् त्यो पशुको त के कुरा गरौँ जुन शून्य रहन्छ। अब मात्र उसको उद्धारमा सृष्टिकर्ता भगवानको कृपा यदि कुनै न कुनै रूपले उसमा रहेको सूक्ष्म पुण्यको कारण हुन सक्छ कि भन्ने मात्र हो। यस अर्थमा संसारमा गुरु र धर्म निष्पक्ष छ। कुनै पनि आत्माको अहित र विनाश चाहेको छैन, मात्र सबैको उद्धार चाहेको छ। यसको एक उदाहरणीय रूपमा गुरु, मैत्री, धर्म र सङ्घ संसारमा अघि बढ्दै गरेको नमेटिने इतिहासका पानहरूले बोलिरहेको छ। उहाँ धर्मसङ्घ गुरुज्यूले धर्मको यथार्थ प्रकृति बोध गर्नुभयो र धर्मको विस्तार संसारमा आफ्नै सोढङ्गले गर्न पाउने अधिकार माथिका सर्व परमात्मा भगवानहरूको निर्णय वा अनुभूतिबाट प्राप्त गर्नुभयो। तसर्थ गुरुको दृष्टिमा न कोही टाढा छ, न कोही अपरिचित छ, तर हामी आफ्नै अहमता, अहङ्कार, स्वार्थका बसमा परेर उल्टै उहाँलाई चिन्न नखोज्नु यो हाम्रो भयङ्कर गलत या भुल हो र महाभ्रम पनि हो। उहाँको कारण आज अधिकांश मानव आत्मा महासुख र शान्तिको सकारात्मक परिवर्तनको दिशातर्फ अघि बढिरहेको उदाहरण यस यहाँ उपस्थित प्रत्येक पुण्यवान आत्माहरूका ती सुन्दर जीवनसँगै मुस्कुराहट रूपहरूले वर्णन गरिरहेको छ र सबैको आँखामा झझल्किएको गुरुप्रतिको अपार आदर, सम्मान, विश्वासपूर्ण श्रद्धा, भक्ति, आस्था र भरभरोसाले प्रष्ट बताइराखेको छ। उहाँ धर्मसङ्घ गुरुज्यू धर्मका सर्वगुण र तत्त्वबाट सम्पन्नता हुनुहुन्छ। अब कुनै तत्त्व छैन उहाँले प्राप्त गर्नुपर्ने। संसारका सर्वबन्धनबाट मुक्त भइसकेको एक परम आत्मा हुनुहुन्छ। मात्र भौतिक शरीरको त्याग गर्न मात्र बाँकी रहेको अवस्था छ। यतिका अपार क्षमता र ज्ञान गुणले युक्त भएर पनि एकैचोटि उहाँले आफ्नो वास्तविक रूप, क्षमता र बोधलाई लोकसामु उजागर किन गर्नु भएन? उहाँ वचन गर्नुहुन्छ, किनकि धर्मको नीतिले यो कार्य बिल्कुलै दिएको हुँदैन। गुरु पनि परमात्मा नीतिमा अडिनुपर्ने हुन्छ। बिस्तारै समयले बताउँदै जाने नै छ। समयको फल मिठो हुन्छ भने झैँ बिस्तारै मजबुत रूपमा धर्म मार्गदर्शनले नै उहाँको आफ्नो वास्तविक परिचय दिँदै जाने नै छ। र यसरी इतिहासका ती प्रत्येक पानाहरूले उहाँको यथार्थ रूप, रङ्ग, स्थान र प्राप्त ज्ञान गुण आदिको वर्णनसँगै यथार्थ बोध गराउँदै जाने नै छ। उहाँमा कुनै त्यो अहमता रहेन जुन कि एकै पटकमा संसारका सर्व कुरा हासिल गर्ने
यो सन्दर्भमा एक दिन उहाँले आज्ञा गर्नुभएको थियो, मैले ज्ञान प्राप्त गरेको कुनै नाम यस आराम कीर्तिको लागि होइन, सीमित मानव समाज र राष्ट्रको लागि पनि होइन, संसारमा राजा सम्राट बन्नको लागि पनि होइन। यसको एउटै कारण उद्देश्य भनेको मात्र यो संसारका सर्वतत्त्वहरूको संरक्षण र आत्माको उद्धारको लागि हो। आवश्यकता र समयअनुसार सकारात्मक परिवर्तनहरू भइरहेकै छ। उदाहरण संसार सामु छर्लङ्ग छ। आज आएर सन्यासी गुरुमार्ग गुरुको विस्तार भएको छ, महामात्मा गुरुमार्ग गुरुको विस्तार भएको छ, गृहस्थी महात्मा गुरुमार्ग गुरुहरूको विस्तार भएको छ, सर्वसाधारण सङ्घ भक्तहरूको विस्तार भएको छ। मैत्री धर्मको आफ्नै नीति, वेशभूषा र भाषाको विकास हुँदैछ। धर्मको इतिहासमा गुप्त वा रहस्यमय रहेका महाकृपावान तथा उद्धारवान बोधि मार्ग वा भगवान मार्ग गुरुहरू, मार्ग गुरु र गुरुमार्ग गुरुहरूको रूप, रङ्ग र गुण विशेषता तस्बिर वा फोटोमा उतारेर उहाँहरूको ज्ञान, गुण, क्षमता, प्रकृति र उद्देश्य आदिको विस्तार गर्दै लोकमा चिनाउँदै हुनुहुन्छ। यसरी दिन प्रतिदिन द्रुत गतिमा धरती चाहिँ अटल स्वरूप लिई अघि बढिरहेको छ। अब अगाडि बढ्नुमा न हजारौँ पहाडले छेक्न सक्छ, न त हजारौँ समुद्रले नै रोक्न सक्छ। यो सही सत्य दिशामा गतिशील छ, केहीले रोक्न र छेक्न सक्ने छैन। यो कुनै दम्भ र अहङ्कार पनि होइन, यो यथार्थपरक सत्य तथ्य हो। किनकि सबैको एक समान हित र कल्याण चाहेको छ, मोक्ष चाहेको छ र कल्याण कसरी रोक्न सक्छ? यसलाई रोक्न नै धर्मको अस्तित्व समाप्त पार्नु हो। 12 जिल्ला हरखोरियाको जङ्गलमा तपस्यारत रहनुहुँदा उहाँ गुरुज्यूले लोकमा कुनै भ्रम नपरोस् भन्नको लागि सुरुवाती अवस्थामा नै सङ्घभक्त अनुयायीहरूमा स्पष्ट पार्न मैत्रीशीलहरूलाई 11वटा अनुच्छेद बनाई प्रदान गर्नुभएको थियो। यसमध्येमा दोस्रो नम्बरको बुदामा स्पष्ट उल्लेख गरिएको छ, शाश्वत धर्म, मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु। यो बोधि मार्ग दर्शन मैत्री धर्मको पहिलो आधार हो। यसैलाई आधार बनाएर उहाँले आफ्नो स्ववचन मार्फत सर्वधर्मलाई बोधि मार्ग दर्शन मैत्री धर्मको यथार्थता बोध र खोजद्वारा अनुसरण गर्न सर्वधर्मलाई आग्रह वा आह्वान गर्नुभएको पनि थियो। धर्मको नीति अनुरूप पहिलो पालना नै सबैको इज्जत र सम्मान गर्नु, रूप, रङ्ग र स्थान अवस्था विशेषताको कुनै भेदभाव नगर्नु। आज यसैलाई प्रमुखताको विषयमा लिएर एक समान सबैप्रति उच्च सम्मान भाव प्रकट गर्दै उत्प्रेरित गराइरहेकै छ। म र मेरो भन्ने स्वार्थ भावलाई त्याग्दै सबैको भन्ने सर्वमैत्री भावनामय आचरण व्यवहारको विकास गरिँदैछ। एउटा सही सत्य मार्गमा लागि परेका धर्मगुरुले कदापि देश, जनता, समाजदेखि लिएर अन्य धर्मका सिद्धान्त विरुद्ध सोचेको पनि हुँदैन र बोल्न पनि सकिँदैन। यो धर्मको नीतिले पनि दिएको हुँदैन। गुरुजी वचन गर्नुहुन्छ, माथिका सर्व परमात्मा भगवानहरूदेखि लिएर तलसम्मका धर्मगुरुहरूको नीति नियम एउटै रहन्छ, मात्र पालनाको आधारमा प्राप्त गरेको स्थानमा फरक रहन्छ। यस अर्थमा सर्वधर्मले एउटै रूप दर्शाइरहेको हुन्छ, मात्र हामी आफ्नै व्यक्तिगत स्वार्थका कारण एकले अर्कालाई चिन्न नसकी दोष थुपार्ने काम मात्र भइरहेको हो। सर्व प्राणीको उद्धार, संरक्षण र संसार जोगाउने कार्यमा यदि साँच्ची नै लागेको हो भने कसरी धर्ममा र गुरुमा मतभेद हुन सक्छ? यो प्रश्न गम्भीर छ। परमात्माद्वारा सृष्टि भएको आकाश एउटै छ, धरती एउटै छ, घाम एउटै छ, जुन पनि एउटै छ। सर्व प्राणीको उद्धार, संरक्षण र संसार जोगाउने कार्यमा यदि साँच्ची नै लागेको हो भने कसरी धर्म मार्गमा र गुरुमा मतभेद हुन सक्छ? र यदि माथि परमात्मा भगवानहरूको धर्म नीति र शासनमा पनि एउटै छ भनेदेखि हामी मानवमा मात्र जाति, धर्म र कर्ममा किन एउटै हुन सकेन? वास्तवमा यदि एउटा मैत्रीभावपूर्ण सच्चा धर्मगुरु हो भने अरूको अहित हुने, असर हुने कार्य त छोडौँ,
अरू धर्मगुरुको आलोचना गर्ने, खण्डन गर्ने, विरुद्धमा बोल्ने जस्ता महाअपराधिक कार्य भुलेर पनि गरेको हुँदैन। जे गर्छ सदा सर्वदा दोस्रोको सुधार र उद्धार हुनेका मात्र कार्य गरिरहेको हुन्छ। संसारमा एउटा महाज्ञानी, महासमझदारी, महामैत्री भाव बोकेका हामीले नै यी सर्वसाधारण अज्ञानताले गरिने जस्तो कार्य गर्दै गयौँ भने अब संसारमा सत्यता गर्ने को हुन सक्छ? कुन नीति र सिद्धान्तमा छ? संसारमा एउटा महाज्ञानी अत यस्ता महागलत कार्यबाट हामी आफूले आफूलाई जोगाउनु पर्छ। आफू कहाँ छ? कुन नीति र सिद्धान्तमा छ? आफूले अपनाइरहेको मार्गले मोक्ष प्रदान गर्छ कि गर्दैन? के व्यक्ति, समाज र राष्ट्र हुँदै विश्वमा सकारात्मक परिवर्तन आउँछ कि आउँदैन? यी विषयहरूमा धर्मगुरुहरू गम्भीर भएर सचेत हुनुपर्ने समय आएको छ। सर्वको हित चाहने एउटा धर्मगुरुले यो संसारमा प्राप्त गर्न सकिने सुख सुविधा, धन सम्पत्ति, नाम कीर्ति, नाता गोता, पक्ष विपक्ष, आफ्नो अर्काको, धनी गरिब, राजनीतिक, आर्थिक जस्ता विषयवस्तुको आसक्तिमा फसेको हुँदैन। यी सम्पूर्णबाट माथि उठेर आकाश चाहिँ फराकिलो विशाल सर्वमैत्री भाव उत्पन्न गरी प्रत्येक आत्माले महासुख शान्तिले युक्त मोक्ष हासिल गर्ने र गराउने अन्तिम सत्यतामा मानव आत्मालाई आकर्षित गराउने कार्यमा तल्लीन रहन्छ। यी संसारिक झिनो मसिनो विषयवस्तुमा भुलाएर वा अल्झाएर भ्रम फैलाउनुमा अधर्म पाप कार्य हो भन्ने पनि जानेको हुन्छ। परमात्मा धर्मको कुनै दुई रूप छैन, एकै रूप भएकोले संसारमा देखिएका सर्वधर्म एउटै रूप हुन्। मात्र त्यसको नेतृत्व गर्नेहरूले सत्य गर्दैछन् कि या छैनन् भन्ने विषय नितान्त व्यक्तिगत स्वार्थमा निहित छ। यी सर्व विषयहरूमा हेर्दा धर्मगुरुहरू भनेको एक नितान्त भिन्न रूप, रङ्ग, गुण, विशेषता बोकेर संसारमा प्रस्तुत भइरहेको हुन्छ। महान विचारधारा र भावना बोकेर अघि बढेको हुन्छ। यो स्पष्ट छ। गाउँघर र समाजदेखि लिएर राष्ट्र अन्तर्राष्ट्र हुँदै संसार जोगाउने मानवीय गुण, व्यवहार, भावनाको आत्मीय विकास गराउनेमा गुरु र धर्मको ठुलो भूमिका रहन्छ। यो कार्य धर्मगुरुले भन्दा अरूले गर्न सकेको पनि हुँदैन। एउटा धर्मगुरुले सिकाएको मार्गदर्शनको आधारमा विशाल जनसमुदाय कुनै न कुनै रूपबाट अघि बढेको देखिन्छ। वर्तमान समयमा द्रुत गतिमा बढिरहेको आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक र कूटनीतिक जस्ता भौतिक पक्षमा देखिएका दया, माया, प्रेम, साथ, सहयोग, समन्वय र विश्वास आदिले मात्र यो संसारको संरक्षण र प्राणीको उद्धार गर्न असम्भव छ। संसारमा भइरहेका यस्ता परिवर्तनसँगै अब मानव आत्मामा धर्मको बीजारोपण हुन त्यत्तिकै आवश्यक रहेको छ। नत्र हो भने बिस्तारै मानवीयताको मैत्रीभाव र गुण विशेषता लोप हुँदै अन्तमा धर्म समाप्त हुन पुग्दा फलस्वरूप आफूमै झैँ झगडा, लडाई, दुर्व्यवहार, असमझदारी बढेर संसारको अन्त निश्चित छ। यी महान कार्यको लागि सही सत्यता गुरुहरूको नीति सिद्धान्त र व्यवहार विधिमा एक रूपता साथै माथि परमात्मा भगवानहरूको अपार भर भरोसाको आवश्यक रहन्छ। धर्म र राजनीति नितान्त भिन्न विषयहरू हुन्। राजनीतिलाई धर्मले पर राखेर हेरेको हुन्छ र सम्मान पनि दिएको हुन्छ। संसारमा यसको आफ्नो छुट्टै विशेषता रहेको हुन्छ। तर धर्मले कसरी राजनीति अपनाउन सक्छ? बुझ्नेहरूले आफै गहिरिएर खोज गर्नुहोस्। प्रत्येक समन्वयन, प्रत्येक क्षेत्रका धर्मगुरु, शिष्य, सङ्घ, भक्त, अनुयायीहरूले सर्वमैत्री भाव लिएर एकता, समझदारी, समन्वयन र सहयोगी जस्ता आत्मीय सम्बन्ध विकास गरेर अघि बढ्नुपर्ने देखिन्छ। उहाँ गुरुजी अमृतमय वचन गर्नुहुन्छ, बोधि मार्गदर्शन, मैत्री, धर्म, सत्यताको पक्षधर भएर उभिएको हुँदा संसारमा देखिएका
कुनै पनि असत्य स्वत अस्वीकार गरिन्छ र त्यसको तत्काल त्याग पनि गर्दछ। हालसम्म आइपुग्दा मैत्री धर्मले सबै शिष्यसँग भक्तजनहरूमा ल्याएका परिवर्तनका रूपहरूलाई संसार समक्ष स्पष्ट पार्न चाहन्छौँ। उहाँ धर्मसङ्घ गुरुजी अमृतमय वचन गर्नुहुन्छ, संसारको सृष्टि भएदेखि हालसम्मको अवस्थामा आइपुग्दा जति पनि ज्ञान गुण तथा मुक्ति मोक्ष प्राप्त गर्नु भई धर्मको इतिहासमा योगदान पुर्याउनु भएका कतिपय गुरुहरू संसारमा चिर परिचित छन् त कतिपय रहस्यमा नै सीमित छन्। उहाँहरू सम्पूर्णले आफ्नो कालखण्डमा क्षमता र पालनाको आधारमा यिनै 3 प्रकारका मार्गहरूमा पनि प्रथममा बोधि मार्ग अर्थात् भगवान मार्ग सृष्टिकर्ता, दोस्रोमा मार्ग गुरु सृष्टिकर्ता र तेस्रोमा गुरुमार्ग गुरु सृष्टिकर्ता गरी यी 3 मार्गबाट सर्वज्ञान गुण प्राप्त गर्नु भएको थियो। यस वर्तमान समयमा यी 3 मार्ग मध्येमा उहाँ धर्मसङ्घ गुरुज्यूले 12 जिल्लाको पहिलो तपस्या स्थल रतनपुर हुँदै दोस्रो हलखुरिया जङ्गलमा मिति 2062 ज्येष्ठ 2 गतेबाट 2068 ज्येष्ठ 2 गतेसम्म निर्जल निराहार महाकठोर त्याग र तपस्याद्वारा बोधि मार्ग अर्थात् भगवान मार्गका सर्वज्ञान गुण प्राप्त गर्नुभयो र उहाँले आफ्नो शिष्यसँग भक्तहरूलाई गुरुमार्ग गुरु सम्बन्धीका मार्गदर्शनहरू पालनाको आधारमा यस गुरुमार्ग गुरु भित्रमा पनि सन्यासी गुरुमार्ग गुरु, सन्यासी महामात्मा गुरुमार्ग गुरु, गृहस्थी गुरुमार्ग गुरु र सर्वसाधारण गुरुमार्ग गुरु गरी क्षमता अनुसार स्थान प्रदान गर्नुभयो। यी मार्गहरू मध्येमा सन्यासी गुरुमार्ग गुरु प्रथम श्रेणीमा रहेका पुरुष र स्त्री गुरुहरू हुनुहुन्छ। सन्यासी गुरुमार्ग गुरुहरू भनेको गुरुस्थलमा रहेर पनि उहाँ गुरुज्यूबाट धार्मिक गतिविधिहरू ध्यान अध्यापन गर्ने र गराउने, उहाँहरू गाउँघर समाजदेखि पूर्ण अलग रहेर गुरुमार्ग दर्शनको पालना गरी सन्यासी महामात्मा गुरु, गृहस्थी महात्मा गुरुदेखि लिएर सर्वसाधारणसँग भक्त अनुयायीहरूलाई नीति नियम ज्ञान गुण प्रदान गर्नुमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेर कर्म गरिरहेको हुन्छ। त्यसै गरी सन्यासी महामात्मा गुरुमार्ग गुरु भनेको उहाँहरू सुरुवातमा गृहस्थी महात्मा रूप धारण गरी प्रवेश गरे तापनि पछि आफ्नो घर परिवारबाट अलग रही गुरुस्थलमा सन्यास गृहस्थ रूप धारण गरी बस्नु भएका गुरुहरू हुनुहुन्छ। उहाँहरूले पनि सन्यासी गुरुमार्ग गुरुले झैँ गृहस्थी महात्मादेखि लिएर सङ्घ भक्त अनुयायीहरूलाई ज्ञान गुण प्रदान गर्नमा ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसै गरी गृहस्थी महात्मा गुरुमार्ग गुरुहरू भन्ने गुरुस्थलभन्दा बाहिर रहेर पनि घर परिवार समाजमा रहेर सङ्घ भक्त अनुयायीहरूको निरन्तर उद्धार संरक्षण भर भरोसा जस्ता महत्त्वपूर्ण कार्यहरूमा विशेष क्रियाशील रहनुहुन्छ। उहाँहरू नै सर्वसाधारण सङ्घ भक्तहरूको प्रमुख गुरु हुनुहुन्छ। सङ्घ भक्तजनहरूमा आइपर्ने जति पनि विघ्न बाधा, ग्रह शान्ति, जन्म, विवाह र मृत्यु जस्ता प्रमुख घटनाहरूमा उहाँहरूको संलग्नता रही भरोसा प्रदान गर्नुहुन्छ, दुःख पीडाहरूबाट मुक्त गराउनुहुन्छ। हालसम्म आइपुग्दा उहाँ गृहस्थी महात्मा गुरुमार्ग गुरु पुरुष अथो अहस र मैत्री ठपुवाले धर्मसङ्घ गुरुज्यूबाट 1 महिने, 3 महिने र 6 महिने गरी मैत्री धर्मका प्रमुख विधि विधान नीति नियम सम्बन्धीका ज्ञान गुण प्राप्त गर्नु भएको थियो र साथै 6 महिने प्रशिक्षण कार्यक्रममा उहाँहरूले मैत्री भाषामा अनुवाद गरी तयार पारिएको गुरुहरूको प्रार्थना सहित 21 श्लोक अध्ययन गरी सुसम्पन्न गर्नुभयो। यसरी मनुष्यमा आइपर्ने कयौँ राम्रा नराम्रा धर्म कर्महरूमा उहाँहरू निपुणता हुनुहुन्छ। सङ्घ भक्त अनुयायीहरूले आह्वान गर्नुभएको जति पनि धार्मिक कार्यमा उहाँहरू सहभागिता जनाउनु भई भर भरोसा प्रदान गर्दै आउनु भएको छ। त्यसै गरी सङ्घ भक्त अनुयायीहरूलाई पनि सर्वसाधारण गुरुमार्ग गुरुका मार्गदर्शन प्रदान भइसकेको र दैनिकी पूजापाठ जप ध्यानका विधिहरूमा प्रशिक्षित
हुनु भइसकेको छ। यसको साथै विशेष गरेर अनिवार्य अपनाउनु पर्ने पहिलो आधारको रूपमा 1 नम्बरमा प्राणीलाई असर हुने कुनै पनि कार्य नगर्नु, दोस्रो नम्बरमा मैत्री शुद्ध आहार सेवन गर्नु, तेस्रो नम्बरमा गुरु धर्म र एक अर्कामा इज्जत र सम्मान भाव राख्नु, चौथो नम्बरमा दैनिकी पूजापाठ प्रार्थना र जप ध्यान गर्नु, संसारमा छरिएर रहेका सङ्घभक्त अन्यहरूका लागि मैत्री धर्मले विशेष आधारशिलाको रूपमा अपार धर्म पुण्य प्राप्त गर्न सजिलो उपाय प्रदान गरिसकेको छ। त्यसै गरी मैत्री पोसाकमा पनि सन्यासी गुरुमार्ग गुरुदेखि लिएर सर्वसाधारण सङ्घभक्त अनुयायीहरूले विशेष नीलो, हरियो, गुलाफी र बैजनी रङको कपडा लगाइन्छ। बोधि मार्गदर्शन मैत्री धर्मले पहिलो संस्करणको रूपमा गुरुज्यूको अमृतमय वचनमा आधारित मैत्री धर्म नामक पुस्तक प्रकाशित गरिसकेको छ र अर्को दोस्रो संस्करण लगभग तयारी अवस्थामा रहेकोले कुनै उचित समयमा यसको प्रकाशित पनि गराउने नै छ। यी त भए अहिलेसम्मका बोधि मार्गदर्शन मैत्री धर्मका उपलब्धिहरू। समयको माग अनुसार उहाँ गुरुज्यूले थप मार्गदर्शन गर्दै जानुहुने नै छ। यसरी मानव समाजदेखि लिएर चराचर जगतको सहजीवन, सहवास, सहअस्तित्व निर्माण गर्न आवश्यकता अनुसार ध्यान दर्शन, भाव दर्शन गराएर लोक उद्धारमा निरन्तर लागिरहनुभएका एक महान गुरुमाथि निराधार कपोल कल्पित आरोप वा लाञ्छनाहरू किन? यस्ता खाले अनुपयुक्त प्रहारहरूले कतै समाज, राष्ट्र हुँदै संसार अशान्तिको मार्गमा त अघि बढिरहेको छैन, मार्गमा अघि बढिरहेको त होइन, कता कता यही सङ्केतहरूको प्रतीत हुन आउँछ। कुनै भेदभाव रहित निष्पक्ष ढङ्गले बोधि मार्गदर्शन मैत्री धर्म अघि बढिरहेको छ। यसमा कुनै पनि व्यक्ति, सङ्घ संस्था, राजनीतिज्ञ तथा विभिन्न क्षेत्रका सरोकारहरूले मैत्री धर्मलाई अघि बढ्नुमा कुनै रोकावट वा बाधा उत्पन्न गर्ने र गराउने प्रयासहरू नगरियोस्। किनकि आज गुरु धर्मले संसारलाई यो स्पष्ट बनाउन चाहन्छ कि बोधि मार्गदर्शन मैत्री धर्म संसारका कुनै पनि व्यक्ति, धर्म, गुरु, सङ्घ संस्था र राष्ट्र तथा अन्तर्राष्ट्रको विरुद्धमा छैन, मात्र सर्वमानव रूपी आत्माको हित, महासुख र शान्तिको पूर्ण मोक्षमा केन्द्रित रहेर परमात्मा नीति र सिद्धान्तलाई निष्पक्ष लागू गरिनेछ। कतिपयले सोच्ने र भन्ने गर्दा हुन्, धर्मले गरेर के चाहिँ हुने हो र, के चाहिँ उपलब्धि छ र, के महत्त्व छ र? यस्तै खाले धारणा बोकेका मानव समाज वर्तमान समयमा हुर्किरहेको देखिन्छ। यस्तो राजनीतिको नाममा धर्ममाथि प्रहार गरी धराशयी बनाउने, दबाउन हस्तक्षेप गर्ने व्यक्ति अथवा सीमित समूहको स्वार्थमा देखावटी धर्मको नाममा धर्म अस्तित्वलाई लोप गराउने, भौतिक विज्ञानको सत्तालाई सर्वश्रेष्ठ ठानी धर्मलाई व्यवस्था गर्ने, यी कारणहरूले गर्दा धर्मको अस्तित्व बिस्तारै संसारबाट लोभ उन्मुख दिशातर्फ अघि बढिरहेको देखिन्छ। र अर्को मुख्य कारण धर्मस्थल र धर्मको नाममा पनि भौतिक पर्यटकीय स्थलहरू जस्तै मनोरञ्जनका रूपमा विकास गरी स्वार्थमय व्यापारीकरणको दृष्टिकोणले मानव मस्तिष्कमा ठाउँ लिन पुग्दा धर्मप्रतिको जुन यथार्थ सम्मान, आस्था, विश्वास गुम्दै मानव आत्माबाट धर्मको महत्त्व र अस्तित्वगत तत्त्व समाप्त भइरहेको स्थिति देखिन्छ। यस्ता तुच्छ सोच विचार र भावनाले व्यक्ति समाजमा जरा गाड्दै गइसकेको स्वत धर्म तत्त्वले साथ छोड्दा फलत परिवार, समाज, राष्ट्र तथा अन्तर्राष्ट्रमा द्वन्द्व, युद्ध, विकृति, विसङ्गति, अत्याचार, दमन, शोषण, सामाजिक अपराध, हत्या, हिंसा, दुर्व्यवहार बढ्दै गएको देखिन्छ। अहिलेको परिवेशमा जताततै यही रूपहरू देखिरहेको छ। मानव बीचमा बढ्दो अहङ्कार, आसक्ति उत्पन्न भई आत्मामा अशान्ति र असन्तुष्ट हुने, पद र शक्तिको दुरुपयोग गरी हिंसा, कलह, दमन र हस्तक्षेप जस्ता कार्य गर्ने, यो सब हुनुको मुख्य कारण भनेको सत्य त धर्मको साथ छोड्दै गएको सङ्केत हो। यो संसारले नसोचियोस् कि धर्म केही पनि होइन, बेकार हो। यो विचार महागलत छ।
वास्तवमा मानव जीवन अस्तित्व धरती, घाम, जुन, आकाशदेखि लिएर मनुष्यले यो संसारमा गरिने सम्पूर्ण कर्म कार्य चाहे सत्य गरोस् चाहे असत्य गरोस् मात्र धर्ममा निहित छ र रहन्छ। यस अर्थमा धर्मको सहायता बिना 1 इन्च पनि केही पनि यताउता चल्न सकिँदैन। यो सत्य छ। उदाहरणको रूपमा गइरहेर आफूले आफूलाई हेर्नुहोस् र विचार गर्नुहोस् के यो जीवन त्यत्तिकै चलिरहेको छ त? त्यसै गरी यो धरती, घाम, जुन र प्रकृतिलाई हेर्नुहोस् के यो आफै चलिरहेको हो त? कुनै कारण बिना के यो सम्भव छ? यस सृष्टिसिद्ध संसारमा उपलब्ध जति पनि विषय तत्त्वहरूलाई मानवले आफ्नो बुद्धि विवेकद्वारा आवश्यक वस्तुहरू निर्माण गरी दैनिकी प्रयोगमा ल्याएका छन्। के ती मानव निर्माण वस्तुहरू मानवको प्रयत्न वा कुनै चेष्टा बिना आफै चलिरहेको छन् त? यो असम्भव छ। यसलाई मानवद्वारा नै उत्पन्न बुद्धि विवेकले नियन्त्रण गरी सञ्चालन गर्नुपर्ने हुन्छ, नत्र हो भने गडबड आएर लथालिङ्ग हुन पुग्छ। यसै गरी हामीले देखेका सर्व तत्त्वहरू धर्मद्वारा नै सञ्चालित छन्। यो नसोच्नुहोस् कि धर्म निर्जीव छ, निराकार छ, निराधार छ, जहाँ त्यस्तो कुनै महापरम आत्मा छ जसद्वारा यी सबै घटित भइरहेको छ। यस अर्थमा यी सर्व सञ्चालन गर्ने उहाँ परम आत्मा सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिशाली हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। यी सबैले नियन्त्रण गर्ने कुनै त्यस्तो तत्त्व नभएको भए सठिक ढङ्गले कुनै पनि चिज चल्न नसकेर भताभुङ्ग हुने त के यसको उत्पत्ति पनि सम्भव हुने थिएन। उहाँ धर्मसङ्घ गुरुज्यू नेपालमा जन्मिनुभयो र ज्ञान पनि यही भूमिमा प्राप्त गर्नुभयो। यसले पुनः संसारमा नेपाललाई शान्तिको केन्द्रबिन्दुको रूपमा स्थापित गराइरहेको छ र गराउने पनि छ। अत सुन्दर नेपाल वास्तवमा नै सदियौँदेखि महापुरुषहरूले जन्मसिद्ध हुने पवित्र अथवा जन्मसिद्ध गराउने एक पवित्र पुण्यभूमि हो। अत विश्वमा नेपालको महत्त्व र विशेषता परिचित त छँदैछ। प्रत्येक नेपालीको शिर उच्च मात्र होइन कि इज्जत र सम्मान संसारमा फैलिने सुनिश्चित छ। वास्तविकता बोध गरी सही धर्म मार्गको अनुसरण गरी सम्पूर्ण भय, डर र त्रासबाट मुक्त हुनुहोस्। धर्मको विषयमा धेरै जान्नको लागि, बोध गर्नको लागि अनिवार्य सत्य धर्मको मार्गभित्र रहेर कर्म गर्नुहोस् र सबैलाई फेरि पनि एकपटक कुनै सङ्कोच नमानी मैत्री धर्मको अनुसरण गर्न मैत्री भावपूर्ण आग्रह गर्दछौँ। आउनुहोस्, एकजुट भई सुन्दर शान्त संसारको निर्माणमा जुटौँ र सर्वमैत्री भाव फैलाउँ भन्दै सर्वमैत्री मङ्गलम।